2059 साल चैत 1 गते इस्तिहार जारी गरियो, त्यो पनि नाफी अधिकृत भास्करले जारी गर्नु भएको थियो। मैले यो बेली विस्तार किन ल्याइएको भने 59 साल 15 वर्ष अगाडि सार्कीटोला इनरवा छपकैयाको नजिकको चाहिँ विवाद भएको थियो भने के त्यो समाधान भयो? राष्ट्रले समाधान गर्यो, हामीले समाधान गर्यौँ, विद्यार्थीहरूले उजागर गरेर समाधान गर्ने कोसिस गरे भने 15 वर्षपछि फेरि यो आयो भने अब यसरी समाधान नगरिकन राखियो भने अर्को 15 वर्षमा अर्को फेरि समस्या बढ्छ। त्यस कारणले समाधानतिर जानु पर्यो मेरो भनाइ। म समाधान किन भन्छु भनेदेखि नेपाल र भारत घनिष्ठ छिमेकी देश हो, नेपाल र चिन पनि घनिष्ठ छिमेकी देश हो। छिमेकी अपरिहार्य हुन्छ, छिमेकीसँग राम्रो सम्बन्ध गर्नुपर्छ, तर आफ्नो सार्वभौमिकता बेचेर होइन, भौगोलिक अखण्डतालाई त्याग गरेर होइन, आफ्नो हक अधिकार कायम गर्नुपर्छ। यो अहिलेको छपैयाको बारेमा हाम्रो हक छ कि छैन, हाम्रो हो कि होइन भन्ने कुरामा चाहिँ हामी विश्वस्त आश्वस्त हुनुपर्छ। 1880 किलोमिटर सीमा रेखामा नक्सामा चाहिँ ती हामी दुई देशको बिचमा चाहिँ 8,553 सीमा खम्बा स्थापना गर्नु जरुरी छ। सीमालाई धमिलो नबनाउने हो भनेदेखि 4,360 खम्बा मात्रै स्थापना भएको छ। त्यो 4,360 खम्बामध्ये पनि खोलाले बगाएको सङ्ख्या 499 छ मेरो अध्ययनअनुसार, है म गलत पनि होला। र त्यो स्थापना भएको 4,300 मध्येमा लोप भएको छ, मटियामेट कहाँ हो थाहा छैन भने 202 खम्बा चाहिँ लोप भएका छन्, कता छ कहाँ छ भन्ने। त्यसमध्येमा अनि महाधिवेशज्यूले भन्नुभयो सामान्य मर्मत गर्दाखेरि 684 थान चाहिँ सामान्य मर्मत गर्ने लायकको छ भने 179 थान त जिरो नै भएको छ, त्यस्तो अस्तित्व खत्तम हुन लागिरहेछ। यस्तो अवस्था छ र अनि त्यसपछि 10 गजाको बारेमा मैले भने, यस्तो अवस्था भएको हुनाले भारत र नेपालको सीमा धमिलो सीमा छ। अब हामी तपाईँ सबै बसेर चाहिँ यसलाई उज्यालो सीमा स्पष्ट सीमा गर्नुपर्छ भन्ने मलाई लाग्दछ।